हिजोसम्म साधारण महेश बस्नेत आज गाडी फेरि हिँड्नुहुन्छ। उहाँको वैभवशाली जीवनको विषयमा मैले प्रश्न उठाउन पाउँछु, यो लोकतन्त्र हो। अर्को कुरा महेश बस्नेतजी, तपाईको किताब म महेशको 88 नम्बर पेजको प्यारा 3 मा तपाईले लेख्नु भएको छ, म रामहरि श्रेष्ठको भाइ जो मृतक हुनुभयो माओवादीको कारण, त्यसको भाइ भनेर इन्टरभ्यु दिएको छु। हेर्नुस्, यो देशमा त हामी विधिको शासनलाई पालना नगर्दा अहिलेसम्म 2 वटा युवा नेता जेलमा हुन्थे। एकजना मिस्टर गगन थापा, जसको विषयमा अमेरिकी राजदूतको की कन्ट्याक्ट पर्सन, अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सन, दलबी मान्छे भनेर काम गरिरहनु भएको, यो कुनै आरोप होइन। CIA को फर्ममा काम गरेको कुनै समय त्यहाँका सारा सूचना विकिलिक्स मार्फत बाहिर ल्याउने जुलियन असान्जको एउटा केबुलमा के लेखिएको छ भने मिस्टर गगन थापा 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सन हो। गगनले स्वीकारेका छन्, बकैदा फेसबुक लाइभमा भिडियोहरु हेर्न सक्नुहुन्छ, युट्युबमा पनि होला। उनले हो आई एम द की कन्ट्याक्ट पर्सन फर अमेरिकन एम्बेसी भनेर उनले भनेका छन्। कुनै पनि देशको अमेरिकी सांसद अथवा मन्त्री भइसकेको मान्छे अमेरिकी राजदूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा तलबी रूपमा काम गर्छ भने त्यसलाई भनिन्छ देशको सूचनाको व्यापार गर्ने जासुस। आज अरु देशमा भइदिएको भए देशको सूचनालाई तस्करी गर्ने जासुसको रूपमा उहाँ जेलमा हुनुहुन्थ्यो। महेश बस्नेतजीको हकमा पनि म के भन्न चाहन्छु भने उहाँले त कृत्य गरेको कुरा हल्ला मात्रै चलेको होइन, रामहरि श्रेष्ठको भाइ भनेर इन्टरभ्यु दिएको कुरा बक्कैदा लिपिबद्ध छ। र अरु देशमा भयो उहाँ जेल जानुहुन्थ्यो। भोलि कसैले उजुरी नहाल्ला भन्न सकिँदैन गगन थापा र महेश बस्नेतजीको नाममा। अहिले पनि उहाँहरू डेन्जर जोनमा हुनुहुन्छ। केपी बा भन्ने आरती उतार्नेहरू आज जुस लगाइरहेका छन्। हिजो नेकपा एमाले र माओवादी केन्द्रमा अलग अलग बनाउने घातक अदालतको फैसलालाई उहाँहरूले दीपावली गरेर सम्मानित गरेको हो। अब माधव कुमार नेपाल र केपी ओलीको चाहिँ गठबन्धन भइसकेपछि त केपी बा भनेर तपाईँ पनि त आरती उतार्नुहुन्छ होला नि? मैले कहिले पनि त्यसो गर्दिनँ, हिजो पनि गरिनँ, अहिले पनि गर्दिनँ, भोलि पनि मैले आरतीको कुरामा विश्वास गरेको छैन। तपाईँलाई एउटा कुरा थाहा छ, मैले माधव बा भनेको छैन। उहाँ सम्माननीय पूर्व प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। वान्स अपन अ टाइम जननेताको मदन भण्डारीले पनि नेतृत्व गरेको र झापा आन्दोलन पछिको कोअर्डिनेसन केन्द्रमा सीपी मैनाली पछिको पर्मानेन्ट लिडर रोल नम्बर 2 दोस्रो स्थानको नेताको रूपमा अनवरत अविरल रूपमा 50 वर्षदेखि 30 सालदेखि लगातार 28-30 सालदेखि खटेको एउटा लिडर हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि उहाँलाई सम्मान गरेको। र अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने अब सर्प देखे तुला बाहिर हात, सर्प माछो देखे तुलाभित्र हातको अवसरवादी नीति पुण्य गौतमले कहिले पनि राखेन। जता फल पाएको त्यतै चरी नाच्यो भनेर मैले कुनै झिल्के डान्स पनि गरेको छैन। म लोकतन्त्रमा विश्वास गर्छु, समाजवादमा विश्वास गर्छु, हिरोमा छु, तोलोमा छु, सटाईमा छु, कुन्द्रीमा छु, सुकुलमा छु, कुनै सिंहदरबारको अट्टालिकामा छैन, काजु खाइरहेको छैन। देशका विकास समृद्धि अन्याय अत्याचार भ्रष्टाचार विकृति विरुद्ध अगाडि बढिरहेको छु। त्यही त हामी पनि त्यही चाहन्छौँ। पुण्य गौतमजीबाट हामी पनि त्यही कुराको आशा गरेका छौँ। तर पनि बाहिर चाहिँ हल्ला केही सुनिन्छ भने पुण्यजी तपाईँ जस्तो पढिरहेको व्यक्ति, PhD स्कलर व्यक्ति, तपाईँहरू एउटा अडानमा बस्नुपर्छ, एउटा सिद्धान्तमा बस्नुपर्छ, सत्य कुरालाई सत्य भन्न सक्नुपर्छ, गलत कुरालाई गलत भन्न सक्नुपर्छ भन्ने खालको चाहिँ आइरहेको हुँदा तपाईँ चाहिँ नि माधव कुमारको अन्धभक्त भएर हिँडिराख्नु भएको छ। म कसैको ब्लाइन्ड डिभोटी वा ब्लाइन्ड सपोर्टर होइन। म उहाँको रचनात्मक किसिमको तपाईले भक्त भनिदिनुहुन्छ भने पनि मैले त्यसलाई कुनै असहमति राख्दिनँ, किनभने उहाँलाई मैले भगवान भनिसकेको छैन। भक्त हुन भगवान मान्नुपर्छ। मेरो लागि उहाँ एउटा महान र आदरणीय राजनेता हुनुहुन्छ र उहाँ विभिन्न कारण शालीनता किन गर्नु भएको छैन। पहिलो कुरो नेपालमा कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्ने एउटा शिखर पुरुष उहाँ हुनुहुन्छ। दोस्रो जननेताको मदन भण्डारीको खुबी चिनेर उहाँलाई अगाडि बढाउन उहाँको भूमिका थियो। तेस्रो कुरो भनेको नेकपा एमालेलाई यो स्थानसम्म ल्याइ पुर्याउन उहाँको ठुलो योगदान छ। चौथो कुरो भनेको उहाँ नभइदिएको भए, कमरेड प्रचण्ड नभइदिएको भए अहिले MCC पास हुन्थ्यो, त्यसलाई रोक्नुभयो। त्यसकारण यस्ता अनगिन्ती जस्तो व्यक्तिहरूमा शालीन हुनुहुन्छ, इमानदार हुनुहुन्छ, भलादमी हुनुहुन्छ, सबै हुनुहुन्छ र उहाँ विनयशील हुनुहुन्छ, भ्रष्टाचारी हुनुहुन्न, स्वस्थ छविको व्यक्तित्व हुनुहुन्छ। मनमोहन अधिकारी जननेताको मदन भण्डारी पुष्पलालको स्कुलिङ र आदर्शमा अगाडि बढिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि अर्को कुरो म तपाईँलाई भन्छु कि म कसैको हनुमान चालिसा उतार्दिनँ, आरती उतार्दिनँ, हनुमान चालिसा जप्दिनँ।
र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ राजनीतिको भने एउटा निष्ठा, सिद्धान्त, आदर्श, मूल्य, मान्यता, देशभक्ति त मर्दैन कहिले, देशै चुथो भए पनि भनेर नाट्य सम्राट बालकृष्ण समूहले त्यतिकै भन्नुभएको छैन। देश यद्यपि हाम्रो देश महान छ, सभ्य छ, भव्य छ, गरिमामय छ र याद तपाईलाई दिलाउँछु कि कस्ता कस्ता कहाँ गए, मुसाका छौरा जनता गए भने जस्तो जस्ता पनि मान्छे सडकबाट टिपेको छ, टीका लगाइदिएको छ, मन्त्री बनाइदिएको छ, लोकतन्त्रको हुर्मत लिएको छ। बन्द गरौँ यो खेल सबै, किनभने लोकतन्त्र भनेको क्वालिटेटिभ मान्छेहरूले, इमानदार मान्छेहरूले सञ्चालन गर्ने एउटा विधि पद्धति हो, शासन हो। तपाईको यति महत्त्वपूर्ण मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईहरु जिम्मेवार पत्रकारिता गरिरहनु भएको छ र याद गर्नु होला यो देशमा के को खडै बिहार, नैतिकताको अनिकालको। उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका, उरुग्वेको नाम त उहाँ अथवा फुटबलले मात्रै चिनाएको, जो 100% तलब भत्ता गरिबलाई दान गर्नुहुन्छ र गरिबको निम्ति खट्नुहुन्छ। पुण्य गौतमले पनि एउटा घोषणा गरेको छ, कुनै पनि दिन म राजकीय पदमा पुगेँ भने 100% तलब भत्ता म गरिबलाई दान गर्नेछु, सरकारी मोटर चढ्ने छैन, गाडी चढ्ने छैन। त्यो सबै नेताले गर्नुपर्छ भनेर किन भन्नुहुन्न तपाईँ? भनिरहेको छु, अब गर्नेले बुझ्नेले कुरा नबुझेपछि भने जस्तो भएको छ। अब कुरा गरौँ महेश बस्नेतकै फेरि। महेश बस्नेतले एउटा चाहिँ नि आरोप लगाइरहेका छन् क्या राधा कुमार नेपाललाई पनि, अदालतलाई चाहिँ घाँस खुवाएर यो चाहिँ निर्णय भयो भन्ने कुरा गरिरहेको छ। त्यसो भए अदालतले उहाँको फर्म निर्णय गर्दा चाहिँ अदालत क्या बात, आहा कति राम्रो भनेर घन्टी बजाएर आरती उतार्नु। जब उहाँको हित प्रतिकूल हुन्छ, बाको हित अनुकूल नभएपछि चाहिँ अनि अदालतको खुनखुत र बालको खाल उतार्ने। महेश बस्नेतजी जतिखेर नागरिकता अध्यादेशलाई अदालतले डिसान्यो नि मेरो भाषामा, अथवा परमादेश मार्फत त्यसलाई कार्यान्वयन नगराउनु भनेर सिक्किमीकरण र फिजीकरण भोग्यो नि, त्यतिखेर तपाईँले अदालतको आरती उतार्नु पर्थ्यो। यदि तपाईँ देशभक्त हो भने किन गर्नु भएन? दोस्रो कुरो, तराईको मरुभूमिकरण गर्ने गरी बजेटमा व्यवस्था गरेर चुरेको सम्पदा जम्मै गिटी ढुङ्गा इटा जम्मै भारत सप्लाई गर्दा त्यो निर्णयलाई कार्यान्वयन नगराउनु भनेर फैसला दिने सर्वोच्च अदालत के तपाईँलाई खिर जस्तो हो? हटेको छ। अब यसको फैसलाको कार्यान्वयन महत्त्वपूर्ण कुरा हो। खास गरी सर्वोच्च अदालतले दूरगामी महत्त्वका 3-4 फैसलाहरू बहुत राम्रो गरिदियो। एउटा, यो देशको सिक्किमीकरण र फिजीकरण गर्नको निम्ति राष्ट्रपति महोदय जो जननेता कमरेड मदन भण्डारीको कुनै समयको अर्धाङ्गिनी हुनुहुन्थ्यो भनेर हामी विश्वास गर्थौं, उहाँले राष्ट्रघाती कुकर्म गर्नुभयो। एक हिसाबले यो भने बापत मलाई कुनै मानहानि लाग्छ भने कोही बात छैन। कुख्यात नागरिकता अध्यादेश, त्यसपछि तराईको मरुभूमिकरण गर्ने, चुरेको दोहन गर्ने खालको जुन अध्यादेश छ, अनि राजेन्द्र महतो जस्ता घातक देशद्रोहीहरू जसको कोटको एउटा गोजीमा भारतीय नागरिकता र एउटा गोजीमा नेपाली नागरिकता छ, त्यस्ता घातक गोमन साँपहरूलाई मन्त्री पद 65 चैट भन्ने शैलीमा पद चैट गरिदियो। र सर्वोच्च अदालतले अहिले सुनाएको अर्को राम्रो निर्णय के हो भने संसदको पुनर्स्थापना गर्दियो। तर नहुनी मामा भन्दा कुन्नी के जाति मामा भने जस्तै हो यो। फेरि यो चुत्थो विकल्प हो। शेरबहादुर देउवाजी हाम्रो बजाइको प्रधानमन्त्री होइन, हाम्रो पार्टीका अध्यक्ष हुनुहुन्छ जसलाई हामी श्रद्धेय भन्छौं, केपी शर्मा ओलीज्यू, र उहाँ प्रधानमन्त्रीको कुर्सीमा पनि हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री भन्न हामी विवश छौं। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूको बीचमा पार्टी एकतालाई मजबुत बनाउँदै भविष्यमा माओवादी केन्द्र सहितको एकता गर्न देशभक्त समाजवादीहरूको एउटा दबल खडो ब्लक बनाउने र चीन लगायतका मित्र राष्ट्रहरूसँग समन्वय गरेर समझदारी कायम गरेर यो देशका शान्ति स्थिरता विकासतर्फ अगाडि लाने एउटा समझदारी भएको छ। र याद गर्नु होला, इन्डो वेस्टको खास गरी बीजेपी भारतीय जनता दलको सपना चकनाचुर भएको छ। र अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ 10 बुँदेले पार्टीलाई फेरि एकताबद्ध बनाउने छ नेकपा एमालेलाई। र म त चाहन्थे उहाँ 48 घण्टे कागजी प्रधानमन्त्री हुनुस्, तर अदालतको फैसला कार्यान्वयन गर्नको निम्ति सम्भवतः तपाईले मसँग इन्टरभ्यु गरिरहँदा प्रधानमन्त्रीज्यूले देशवासीको नाउँमा सम्बोधन गर्ने भन्ने कुरा गर्नुभएको छ। आजको फेरि स्थायी समितिको बैठक पनि स्थगित भएको छ भोलिको लागि। यतिखेर जनै खटेर आएर आराम गरिरहनु भएको सम्माननीय पूर्व प्रधानमन्त्री जस्ता म्यान अफ द म्याच अथवा
यो प्रक्रियाको एउटा हिरोको रूपमा अभिव्यक्त गरिएको छ। लोकतन्त्र जोगाउने मिसनको उहाँ हिरो हुनुहुन्छ र उहाँ सामु अहिले विष्णु पौडेलज्यू र सुभाष नेमाङज्यूले ड्राफ्ट गरेको 10 बुँदे सहमतिको त्यो कागज लिएर जानुभएको छ। सम्भवतः नेकपा एमाले अब 1 महिनाभित्र शेरबहादुरजीलाई अब अनुमोदन गर्ने छैन। विश्वासको मत उहाँले प्राप्त नगरिसकेपछि उहाँले ग्रेसफुल एक्जिट भनेर राजीनामा दिनुहुनेछ र नेकपा एमाले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई नयाँ प्रधानमन्त्रीको रूपमा अगाडि सार्नेछ र त्यो अनुमोदन हुनेछ। अब बाँस पनि रहनेछ, बाँसुरी पनि बज्नेछ। तपाईले चाहिँ नि अदालतले पारित गरेको, अदालतले बनाएको प्रधानमन्त्रीलाई कागजी प्रधानमन्त्री भन्नुभएको छ नि त, अदालतको फैसला तपाईले नमान्ने? हैन, मैले अदालतको फैसलालाई मान्छु। चुथो विकल्प हो शेरबहादुर देउवाजी, मेरो मनले पनि मानिरहेको छैन। के गर्नुहुन्छ त्यहाँनेर जेल र खेल भए जतिखेर 146 जना सांसद सहित सर्वोच्च अदालतमा जाने कुरा थियो। अघिल्लो दिन जेन्टलमेन एग्रिमेन्ट के हो? पदलोप होइन। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल भनेको जोसँग मेरो वैचारिक र भावनात्मक सम्बन्ध गहिरो छ, उहाँ हरेक किसिमको कालकोट विष पिएर पनि निलकण्ठ हुने व्यक्तित्व हो। मलाई त जहाँसम्म लाग्छ उहाँले अघिल्लो दिन जुन ढङ्गले सिधा सोझो तरिकाले ठिक छ जेन्टलमेन एग्रिमेन्ट चाहिँ के थियो भने कमरेड माधव कुमार नेपाललाई विपक्षी गठबन्धनले प्रधानमन्त्री बनाउने सहमति भएको थियो। भोलिपल्ट अदालत जाने बेलासम्म जेल र जेल भयो, खेल भयो। जेल र खेलको कारण शेरबहादुर देउवाजीको नाम गयो, जुन नेपाली जनतालाई त्यो नाम मन परेको छैन। तर के गर्नुहुन्छ अब कमसे कम लोकतन्त्रको रक्षाको निम्ति र अदालती फैसलाको तपाईले भने जस्तो सम्मानको निम्ति हामीले यो कुरा मान्नुपर्छ। किनभने तपाईको फेरि एउटा कुरा के म तपाईलाई निवेदन गर्न चाहन्छु भने मोन्टेस्क्यू भन्ने विश्व प्रसिद्ध विद्वानले, राजनीतिक शास्त्रीले सेपरेसन अफ पावर अर्थात् शक्ति पृथकीकरणको एउटा सिद्धान्त तर्जुमा गर्नुभएको छ, जस अनुसार लेजिस्लेचर, पार्लियामेन्ट, जुडिसियरी र एक्जिक्युटिभ तीनवटा बडी अर्थात् संसद, न्यायालय र कार्यपालिका आदि इत्यादि कार्यकारीलाई स्वीकार गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि त्यो कुरो प्रजातन्त्रका मान्य सिद्धान्तहरू हुन् र अदालतको फैसला शिरोधार्य गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। तपाईले चाहिँ माधव कुमार नेपालको चाहिँ सिरी प्रशंसा गरिरहँदा माधव कुमार नेपाल त घर पोलेर चाहिँ नि खरानी साच्ने पनि भनेर आइरहेको छ नि त। कसले भन्यो? आफ्नै पार्टीबाट चाहिँ बाहिरिएर विपक्षी पार्टीलाई चाहिँ अँगाल्ने, अगाडि बढाउने, अनि फेरि अहिले फेरि ल म चाहिँ अब पार्टीगतमै गठबन्धन नै गर्छु भनेर अगाडि बढिरहेको छ नि त। बिल्कुल झुटो कुरो, बिल्कुल अफवाह, बिल्कुल वाहियात कुरो। उहाँले यस पटक देश हित र लोकतन्त्रको हितको लागि कतिपय कुराहरूमा पार्टी हित भन्दा माथि उठ्दिनु हो। आफ्नो सरकार भनेर ग्वाम्लाङ अँगालो हाल्न घातक चुम्बन गर्ने कुरो गर्नु भएन। जब केपी शर्मा ओलीज्यू स्वेच्छाचारी तरिकाले अगाडि बढ्नुभयो, जब उहाँले लोकतन्त्र विरोधी गतिविधि गर्नुभयो, जब एक्लै हिँड्ने अनि सङ्कटकाल लगाउने, हुनै नसक्ने चुनावको घोषणा गरेर खेलराज भेङ्मी 2 बनाउने र लोकतन्त्रलाई पङ्गु बनाउने, यसको चिरहरण गर्ने काममा जानी नजानी अगाडि बढ्नुभयो। उहाँलाई उहाँको हिँडाइलाई लगाम लगाउनु थियो। त्यसको लागि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले एउटा बोल्ड डिसिजन गर्नुभयो। हरान भएको नेताको आफ्नो भूमिका निर्वाह गर्नुभयो। यहाँ कसैको घर जलेको छैन, खरानीको पनि कुरा गर्नु हुँदैन। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहन्छ र हामी त माओवादी केन्द्रलाई पनि मिलाएर अगाडि बढ्छौँ। कसरी एकताबद्ध छ? नेकपा एमाले कसरी एकताबद्ध छ? किन छैन? कसरी छ त भन्नु त? खोइ फुटेको। कसरी फुटेको छैन? नेकपा एमाले भित्र विचार समूह छ, वाद विवाद सम्वाद हुन्छ, जीवन्त पार्टीमा छलफल हुन्छ र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव नेपालमा केपी ओलीज्यूको बिचमा 10 बुँदे सहमति पदको पछाडि मरिया तेल गरेर हिँड्ने मान्छे भइदिएको भए उहिले 66 सालमा उहाँले पद छोड्नु हुन्न थियो, उहाँलाई कसैले बाध्य बनाउँदैन थियो। अहिले पनि तपाईँलाई म भन्न चाहन्छु यो गठबन्धनको प्रधानमन्त्रीको उहाँ आउनुहुन्थ्यो होला। खोइ त माधव कुमार नेपालको पार्टी प्रतिको अडान खोइ मनलाई बेला छोड्ने, मनलाई बेला फर्किने। पार्टी ठुलो कि देश, लोकतन्त्र ठुलो कि पार्टी? हामीले के भन्यौं भने पार्टी भन्दा ठुलो कुरो लोकतन्त्र र देश हो। त्यसकारण देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी अगाडि बढिरहेका छौं र माधव कुमार नेपालज्यूको अडानलाई इतिहासले प्रातस्मरणीय मानेर सल्युट गर्नेछ। उहाँले त भनिरहनु भएको छ माओवादी केन्द्रलाई पनि मिलाएर अगाडि बढ्नुपर्छ भन्ने उहाँको अभिमत छ। तपाईले चाहिँ केपी शर्मा ओलीको जुन अडान थियो, जुन तरिकाबाट उनी गुजिरहेका थिए, त्यसलाई चाहिँ खेलराज भेङ्मी 2 बनाउने कुरा भन्नुभयो हैन? महेश बस्नेतले अहिले फेरि अदालतले आरोप लगाइरहेका छन्, अदालतले चाहिँ खेलराज भेङ्मी 2 जन्माउन खोज्यो भनिरहेका छन् नि त, के हो खास? एउटा कुरो म भन्छु,
केपी शर्मा ओलीज्यूले राम्रो काम गर्दा सडकमा आएर आवाज हामीले बुलन्द गरेका थियौँ। सरिता गिरीको सांसद पद खोसिनुपर्छ भनेर म लगायत नवनाथ गौतम लगायतका युवा साथीहरू सडकमा आए। परिणामस्वरूप हाम्रो आन्दोलनले सार्थकता पाएर घातक नागिन ग्रुप यो देशको नक्सा कष्ट आयो कि सरिता गिरीको पक्ष चोइट भयो। एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई भन्छु, कालापानी लिम्बू एमपीआरद्वारा नेपालको अविभाज्य हिस्सा हो भनेर संसदले त पास गर्यो, तर अहिलेसम्म पाठ्य पुस्तकमा छाप्न दिएको छैन। सामन्त कुमार गोयल जस्तो जासुससँग सहकारी गरिसकेपछि यो कुरा भयो। मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै मुन्द्रेको कमेडी क्लब थिएन एमसीसी भनेको, त्यसलाई पास गर्नको निम्ति बालुवाटार प्रधानमन्त्रीको जवाब लाग्यो। म तपाईँलाई भन्छु, महेश बस्नेतजी त को हो र? विष्णु पौडेल र खुदै सुभाष निर्माणजीहरूले अदालतको फैसला हामीलाई चित्त नबुझे पनि हामी कार्यान्वयन गर्छौँ भनिरहनु भएको छ। महेश बस्नेतजी भनेको दुबईको भिसा फर्स्ट ढिलो भएकोले नेपालमै टिकेर राजनीति गरिरहेको हिजोको मामुली गाविस अध्यक्ष हो। उहाँसँग कुनै शैक्षिक पृष्ठभूमि योग्यता पनि छैन, इतिहास त्यस्तो लामो पनि छैन। अनि त्यसपछि राजेन्द्र महतो जसले यो देशमा दुईवटा देश छ, नेपाल मल्टिनेसनल नेसन हो भनेर फ्रान्सिस फुकुयामाको स्टेट बिल्डिङको अपव्याख्या गरेका थिए। उनले नेसन स्टेट कि स्टेट नेसन भन्ने लेट्स डिबेट भनेका थिए, घातक कुरा गरिरहेका थिए। र त्यस्तो कुख्यात देश दुई जो भारतमा जन्मिएको एउटा मान्छे हो, जसले कोटको एउटा गोजीमा नेपालको नागरिकता अर्कोमा भारतीय नागरिकता राखेर पान चपाइरहेको छ, त्यस्तो मान्छेलाई राजेन्द्र सुडी महतो बिहारीलाई उप प्रधानमन्त्री बनाउँदा त्यो निर्णय गलत छ भनेर सर्वोच्च अदालतले जसरी गैर संवैधानिक निर्णयलाई धोती लगाइदियो नि, त्यतिखेर त्यसको स्वागत गर्नु पर्दैन। महेश बस्नेतजी को? उहाँ माधव नेपालको तुलनामा एउटा राजनीतिक पिउस हो, केटाकेटी हो। हामी पनि माधव नेपालको तुलनामा केटाकेटी नै हो। धेरै बच्चुगा झुसे बाबु टाइपले उहाँहरू अगाडि बढिसकेको मान्छे हो। 52 ठक्कर 53 गुस्सा खाएका छौँ। 3 त्रिलोक 14 भुवनका दुःखहरू हामीले देखेका छौँ। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक खण्ड ठक्कर खाएर पनि हामी दुलो टक्टकाउँदै इतिहासमा स्वर्णिम अक्षरले नेपालको नाम लेख्दै अगाडि बढिरहेका छौँ। अब नेकपा एमाले भित्रै चाहिँ महेश बस्नेत जस्ता व्यक्तिहरू छन्। तपाईँले भन्न भएको छ कि अब चाहिँ नि माधव कुमार नेपाल केपी ओलीसँग चाहिँ गठबन्धन गर्नुपर्छ अब चुनावमा, अनि अगाडि बढ्नुपर्छ भनिराख्नु भएको छ। माओवादीसँग पनि गठबन्धन गर्नुपर्छ भनिराख्नु भएको छ। गठबन्धनले पहिले पनि त गरे के भन्दा गठबन्धनले के थियो? यो जनतालाई झुक्काउने कुरा भएन। गठबन्धन यस मानेमा गर्नुपर्छ कि राष्ट्रघाती र समाजवाद विरोधी नवउदारवादका ढाक्रेहरूलाई हामीले निर्णायक रूपमा परास्त गर्नु छ। त्यस कारणले गर्दाखेरि फेरि पनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो वर्ल्ड क्लास लिडर हुनुहुन्छ, उहाँको पनि हामीले अभिमत बुझेका छौँ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको पनि अभिमत बुझेका छौँ र हामी समाजवादतर्फ ठुलो फड्को हान्न चाहन्छौँ। त्यसको लागि देशका सबै खाले देशभक्त समाजवादी जनतन्त्रवादीहरू एक ठाउँमा आएर हात काँधमा मिलाएर अगाडि बढ्नुपर्छ। गठबन्धनले चाहिँ देशलाई विकास गराउन त अब गराउँछ। अबको नयाँ पुस्ता जबरजस्त आउँछ। कहाँ हुनुहुन्छ महेश बस्नेतजी? नयाँ पुस्ता त त्यही युवा नेताहरू त हुन् नि। महेश बस्नेत हुन्, तपाईँहरू हुनुहुन्छ। हामी त इमानदार छौँ, देशभक्त छौँ। म अरूको ठेक्का लिन्न। हामी एकदम देश जनता विकास समृद्धि प्रति अटल आस्था राख्दै अगाडि बढेका छौँ। अब म राजनीतिभन्दा थोरै बाहिर गएँ, जस्तो कि अहिलेको अभियन्ताहरूको पनि धेरै चर्चा परिचर्चा सुनिन्छ। हजुर, ज्ञानेन्द्र साईको पनि तपाईँले धेरै विरोध गर्नुभयो, खासमा किन गर्नुभयो? नो कमेन्ट। पुण्य गौतमले मरेको बाघको जुवा खोल्दैन। ही इज भेरी जुनियर टु मी। त्यसकारण ती भाइले जैसे भने वैसे गर्ने, गाय भैँस पानीले भने जस्तो स्थिति छ। जस्तो कर्म हो त्यस्तै फल भोग्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज उहाँ कहाँ पुग्नु? उनको कर्म त राम्रो थियो भन्छ नि त नेपाली जनताले। भन्छ कुरा सुनाउँछ। करोडौँको गाडी चढ्ने, 8 लाखको चामलको भाउ चेक गर्ने, अनि त्यसपछि दलाई लामाको गुम्बाको रहस्यमय अभियन्ता बन्ने, त्यस्तो काम गर्ने मान्छेको विषयमा र यो कथित अभियन्ता बनेर लुट्न हिँडेका मान्छेहरूको विषयमा, अनि कहिले पनि नागरिकता अध्यादेशको विरोध नगर्ने, अनि त्यसपछि चोरेको सम्पदा दोहन हुँदाखेरि त्यसको विरोध नगर्ने मान्छेको विषयमा हामीलाई धेरै खुनखुत्रो गर्नु छैन। तर तपाईँलाई पनि के आरोप आउने गर्छ भने ज्ञानेन्द्र साई जति पपुलर भएन पुण्य गौतम, त्यही कारणले चाहिँ खेतो खनाउ ज्ञानेन्द्र साईको भन्ने गर्छ नि त। बडा बिचरा ती व्यक्तिहरूले आज पनि युट्युबको सबैभन्दा ठुलो भ्युज मेकर हो। कहाँ छ ज्ञानेन्द्र साई मेरो तुलनामा? दोस्रो कुरो, ती बिचरा एसएससी सभाको मान्छे, म
यत्रो एमए विथ फर्स्ट डिभिजन प्लस पिएचडी स्टाटसको मान्छे ती केटाकेटीको मैले ईर्ष्या गर्नुपर्छ। जतिखेर मैले राष्ट्रिय टेलिभिजनमा इन्टरभ्यू दिँदै थिएँ त्यतिखेर उनी कबड्डी खेल्दै थिए, गुच्चा खेल्दै थिए, भाँडाकुटी खेल्दै थिए। जतिखेर पुण्य गौतम जनयुद्धमा मृत्यु वा मुक्ति भनेर शिरमा कफन बाँधेर हिँडेको थियो त्यतिखेर ती बिचरालाई राजनीतिको र पनि थाहा थिएन। जतिखेर पुण्य गौतम एभिन्युजमा इन्टरभ्यू दिइरहेका थिए त्यतिखेर मेरो इन्टरभ्यू हेरेर मेरो फ्यान बनिरहेका थिए। मबाट बोल्न सिकेका छन्। पुण्य गौतमले जसरी बोल्छ त्यही कपी गर्ने। त्यस्तै जनता कमरेड मदन भण्डारी पछिको राम्रो वक्ताको रूपमा मलाई समाजले आइडेन्टिफाइड गर्यो भनेर ईर्ष्याले जलेका कोइला भएका मान्छे। ए भाइ टिकटकको जानुस् त तपाईँ एप्लिकेसन मेरो 80 मिलियन जति त एउटै ह्यासट्याग छ। बिचराको 2 हो कि 3 मिलियन छ। कहाँबाट उनको पपुलारिटी र मेरो पपुलारिटी तोरा हुन्छ? फेसबुक हेर्नुस्, युट्युब हेर्नुस्, गाई तोरा हुन्छ। तर तपाईँ भ्युजमा नजानुस् न, भ्युजमा नजानुस् के सिद्धान्तमा लोकप्रियताको कुरा गर्नुहुन्छ भने नि अनपढ मान्छेलाई न्यू जेनेरेसनको मान्छेले कहिले पनि एप्रिसिएट गर्दैन। अहिले +2 जेनेरेसन हेर्नुस्, पढाइकै कुरा गर्दाखेरि पनि हाम्रो देश त धेरै पढेकाले त चलाएका छैन। हैन अब चलाउँछ। अब कसरी चलाउनु त? तपाईँहरुलाई के मौका? यसको मतलब जम्मै भुस तिग्रे अनपढ अनाडी मान्छेले चलाउनु पर्छ भन्ने छ। जस्ता युवा नेताहरूलाई मौकै दिइदैन। तपाईहरुले आन्दोलन गर्न मौका भनेको कसैले किस्तीमा ल्याएर ल लिबक्सेस भनेर दिने कुरो होइन। आन्दोलनले खोज्छ मौका, आन्दोलन मार्फत आउँछ। अब हामी यो देश चलाउन योग्य भइसक्यौं। जसरी ब्याराक ओबामा 43 वर्षको उमेरमा राष्ट्रपति हुनुभयो, जसरी जन एफ केनेडी victory has thousands father but defeat is always orphan भनेर महावाणी दिने जन एफ केनेडी 43 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति हुनुभयो। अनि भ्लादिमिर जेलेन्स्कीको कुरा तपाईलाई थाहा छ। सेबेस्टियन क्रुज जो 29 वर्षमा अस्ट्रियाको प्रधानमन्त्री हुनुभयो। अब नेपालको पनि यङ जेनेरेसनको मान्छे प्राइम मिनिस्टर हुन्छ। अहिलेसम्म देखिएको छैन पुण्यजी, हुन्छ भविष्यमा हुन सक्छ। तर अहिलेको सिनारियोले हेर्ने हो भने तपाईहरु जस्ता पढे लेखेको मान्छेहरुको सम्बोधन भएको छैन। हुन्छ अवश्य। तर पनि तपाई चाहिँ माधव कुमार नेपालले पछि लागिराख्नु भएको छ। वा ठीक मान्छे हो, ठीक नेता हो। मैले भनिहालेँ अहिलेको उपलब्ध नेता मध्ये माधव कुमार नेपाल नेतृत्वमा पुगे भने तपाईहरु जस्ता पढे लेखेको व्यक्तिको समीक्षा गर्ला नि त? हैन, म त व्यक्तिगत रूपमा देउसी भैलो गर्दै घर दैलो गर्दै ए भन भाइ हो देउसीले ए पद पाउँ देउसीले भन्ने खालको मान्छे होइन। नाइ मलाई त्यही केटी चाहिन्छ। कसरी परिवर्तन गर्ने पुण्यजी? पद कसरी परिवर्तन गर्ने? अधिवेशनमा लड्छौं, केन्द्रीय कमिटी लड्छौं, होइन त्योभन्दा ठुलो पद लड्छौं। पद भनेको भिक्षा मागेर भिक्षाम देई भनेर पाइँदैन। त्यसकारणले संघर्ष गरेर विधि पद्धतिद्वारा हामी त्यहाँ पुग्छौं। तपाई जनयुद्धमा पनि हुनुहुन्थ्यो। यस, माओवादीमा पनि संघर्ष गर्नुभएको थियो। खै त के प्राप्ति गर्नुभयो? मेरो छोरी मेरो कुबेरको ढुकुटी भर्न जनयुद्धमा लागेको। कतिले के भन्छन् भने माओवादीमा लागेको पुण्य गौतम पद केही पनि पाएन, संघर्ष गर, अहिले माधव कुमार नेपालको पछि हिँडेको छ। एउटा कुरो भन्नु, मेरो सेटिस्फ्याक्सनका अनेक विधि छन्। आज यो देशको कुनै पनि मन्त्री भन्दा बढी हामी पपुलर छौँ, म्यासिभ पपुलर छौँ। प्राइम मिनिस्टर जत्तिकै हाम्रो नाम सुनेका छन् र त्यत्तिकै मान्छेले हामीलाई चिन्छन्। कतिपय पूर्व प्रधानमन्त्री, एउटा तपाईँलाई नाम भन्दिनँ, 4 चोटि यो देशमा पूर्व प्रधानमन्त्रीको स्टाटस बनाइसकेको महानुभाव बुढेसकालमा हुनुहुन्छ। उहाँ अब एउटै प्रोग्राममा थियौँ, सोसियल मिडियामा मेरो चारैतिर भिडियो आयो, तर उहाँको अपमान जस्तो भयो, उहाँको कहीँ पनि भिडियो आयो। पब्लिकमा हेर्नुहोस्, यो देशमा जीवित रहेका पूर्व प्रधानमन्त्रीमा हामी सँगै हिँडौँ के हुन्छ होला। कमरेड प्रचण्ड, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, उहाँहरू हामीभन्दा बढी स्थापित हुनुहुन्छ। तर कतिपय पूर्व प्रधानमन्त्री त छायामा हुनुहुन्छ। यो देशमा प्रधानमन्त्री भइसकेका मरिचमान सिंह, जसको नाम यदि तपाईले युट्युबमा सर्च गर्नुभयो भने कलाकारको सम्मानै ठहर छ होला। बल्छी धुर्बेला देखाउँछ मरिचमान सिंह भन्दा पूर्व प्रधानमन्त्री मरिचमान सिंहलाई देखाउँदैन। अनि तर यो पपुलारिटीको फेरि सदुपयोग भएन भन्दै के काम हुन्छ त? म बाँचिरहेको छु, केही गर्दैछु, अझै युवा छु, धेरै काम गर्न बाँकी छ। दुनियाँमा और भी गम है मोहब्बत की सिवाय भनेर फैज अहमद फैजले जुन गजल लेख्नु भएको छ त्यसको मर्म र भावना अब यहाँ कार्यान्वयन हुन्छ। तपाईँ ठ्याक्क पदमा पुग्नु भयो भने नेपाललाई कसरी परिवर्तन गर्नुहुन्छ? कुन पद? प्रधानमन्त्री नै पाउनु भएन तपाईँले? आशीर्वाद लाओस्। कहिलेका जिब्रोमा सरस्वती बसेको बेला दिएको आशीर्वाद लाग्न सक्छ। मेरो शुभकामना नै छ तपाईँलाई। धन्यवाद। त्यसो भयो के कुरा परिवर्तन सल्लाहको लागि योग्य हुन्छ। यस्तो हो, ठुला कुरा गर्नु हुँदैन। हामी रेल र तेलका चकाचौकको कुरा गरेका छौँ।
मैले एकचोटि एउटा आर्टिकल लेखेको थिएँ, काठमाडौँमा अथवा सिटीहरूमा सबभन्दा ठुलो समस्या प्योर ड्रिङ्किङ वाटर प्लस शौचालय। सानो कुरा गर्नुहोस् तपाईँ, कुनै पनि शौचालयमा आज गरिबहरू 10 रुपियाँ नभएको हुनाले आफ्नो दिशा पिसाब रोकेर बसेका छन्, शौचालयमा शौच गर्न पाउँदैनन्। तपाईलाई थाहा छ एउटा शौचालय खोज्न मान्छे 15 मिनेट हिँडेर जानुपर्छ। काठमाडौँमा हजारौं निशुल्क शौचालय सुविधा सम्पन्न सरकारले बजेट दिएर बनाउनुपर्छ। यदि म त्यहाँ हुन्थे भने शौचालयमा देशभरि फ्री, ल कहीँ पनि 1 रुपियाँ लाग्दैन, किनभने सरकारी बजेट त्यहाँ जानुपर्छ। त्यहाँका कर्मचारीलाई तलब खुवाउने दायित्व सरकारको। नम्बर 1, घुम्ती शौचालय बनाइदिनुहोस्। टाइममा तपाईको शौचालय गयो भने, दिशा पिसाब गयो भने आदि रोग मान्छेको कन्ट्रोल हुन्छ भनेर मेडिकल साइन्सले देखाएको छ। दोस्रो, प्योर ड्रिङ्किङ वाटर। नेपाल जस्तो देशमा मिनरल वाटरको पानी बिक्नु योभन्दा विडम्बना के हुन्छ? जलस्रोतको दोस्रो धनी देश, मिनरल वाटरको पानी बेच्नेलाई, जारको पानी बेच्नेलाई कारबाही। सरकारले जार स्तरीय ठुला ठुला भाँडाहरू जहाँ पनि पुर्याउनु पर्यो। गाउँमा त यसरी बेच्नु पर्दैन। हरेक ठाउँमा प्युरिफाई गरेको पानी पुर्याउने जिम्मेवारी सरकारको हुनुपर्छ। यो दुईटा काम। तेस्रो, उच्च स्तरीय भूमि सुधार आयोग बनाएर ल्यान्ड रिफर्म गर्न। अहिले जति पनि फार्म हाउसको नाममा हजारौं हजार बिघा जमिन राखेको छ, त्यो नक्कली फार्म हाउसलाई क्याप्चर गरेर गरिबहरूलाई वितरण गर्नुपर्छ। चौथो कुरो भनेको म के देख्छु भने उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकता क्यान्सल गरेर देशद्रोहीहरूलाई जेल हाल्नुपर्छ। चौथो कुरो भनेको नेपालको बोर्डरमा भिसा पासपोर्ट लगाउनुपर्छ, किनभने हामी जनसांख्यिक अतिक्रमणद्वारा यो देशको सार्वभौमसत्ता सङ्कटमा पर्न सक्छ। पाँचौं कुरो के भने सरकार कसको हो? धनीहरूको लागि त सबै छन् नि, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेडा। अस्ट्रेलियामा डिनर गर्नुहोस्, लन्डनमा लन्च गर्नुहोस्, बुढेको लागि सुविधा सम्पन्न जीवन छ। गरिबको लागि हेर्ने त सरकार हो। गरिबमुखी बजेट र कार्यक्रम ल्याउनुपर्छ। यत्रा व्यवसायी टावर के काम भने? अरबौं खरबौं रुपियाँको टावर बनाएको छ बेकार। कौवाला बेलपाको हर्षण विश्व। गरिबको लागि टावर ठुलो कि खाना नाना छाडाको प्रबन्ध गर्नुपर्छ आदि इत्यादि काम गरेर मेरो त इकोनोमिक्स हुने युनिभर्सिटी लेभलको शिक्षा छ। त्यसकारणले गर्दाखेरि सोसियो इकोनोमिक ट्रान्सफर्मेसन सोसियलिस्ट मोड अफ प्रोडक्सनको माध्यमद्वारा गर्नुपर्छ। यति कुरा तपाईको योजना एकदमै मन पर्यो मलाई। थ्यांक यू। तपाई एउटा नेताको हैसियतले पनि यो योजनाहरू चाहिँ नि माधव कुमार प्रधानमन्त्री भए भने पेश गर्न सक्नुहुन्छ? सक्छु। प्रेसर दिन सक्नुहुन्छ? सक्छु। हामी त्यो मजा उन्ने गौतमबाट तपाईकै क्यामेरा लिएर जान्छु म। तपाईकै क्यामेरा लिएर म प्रपोजल पेश गर्छु। यो कुराहरु तपाई पार्टीमा राख्न सक्नुहुन्छ? एब्सोल्युटली राइट। अनि राख्नु भएको छ? एकदम यही कुरो नै राख्ने हो नि। यही कुरो सामान्य कुरो माधव कुमार नेपालले हेर्नुहुन्छ। त्यस्तो देखिदैन नि। कार्यकर्ताहरूले त पुरै चाहिँ आफ्नो नेताको चाहिँ प्रशंसा मात्रै। तपाईलाई एउटा कुरा थाहा छ? यस्तो कुरा मात्रै देखिन्छ। पहिला जाने पाम भनेर छमछम नाच्ने कमलोली दिदी सांसद हुनुभयो। कस्ता कस्ता राजदूत भए। पुण्य गौतम राजदूत र मन्त्री किन बनेन होला? सांसद किन बनेन होला? जसले 48 सालमा पार्टी सदस्यता प्राप्त गरेर 2045 सालमा 1966 मा संगठित भयो। 46 सालको जनआन्दोलनमा आयो, कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य बनिसकेको, पढ लेखेको, हुन त मभन्दा धेरै इमानदार, धैर्यशील, ट्यालेन्टेड मान्छेहरू छन्। तर म जस्तो मान्छे किन बनिन भन्दा चाकडी र चापुसी गर्दै नगर्ने। म चाहिँ गुलाम अली हुन तयार छैन, म ल्याकत अलीमा विश्वास गर्छु। भनेको मतलब गुलाम अलीको काम क्षमता केही छैन, चाकडीको डम्फु बजाउँछ बस्छ। अनि उसलाई भगवानद्वारा आशीर्वाद वर्षिन्छ, लाभका पद लटालट। अनि ल्याकत अलीले के गर्छ भने चाकडी चाबुसी केही गर्दैन, आफ्नो क्षमतामा विश्वास गर्छ। ढिलो होला राम्रै हुन्छ। चिनिया राष्ट्रपति महामहिम राष्ट्रपति सी जिनपिङ पनि ल्याकत अली हुनुहुन्थ्यो, त्यसकारण राष्ट्रपति हुनुभयो। हस्, पुण्य गौतमजी आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईलाई। तपाईबाट जनताले पनि धेरै कुराहरुको आशा गरेका छन्। तपाईहरु जस्ता व्यक्तिहरुको चाहिँ सरकारले समीक्षा गरिदियोस्। शुभकामना तपाईलाई। तपाईलाई पनि धेरै धेरै धन्यवाद। तपाईको यो प्रभावशाली मिडिया, म भ्युजको आधारमा मिडियाको मूल्याङ्कन गर्दिन, क्वालिटीको आधारमा तपाईहरुले जुन स्तरको जुन स्केलको पोलिटिकल डिबेट र सोशल डिस्कोर्स गर्नु भएको छ, यु हेभ भेरी ब्राइट फ्युचर। आई थिंक सो। विश यु अल द बेस्ट भन्न चाहन्छु। र तपाईको टेलिभिजन प्रति र तपाईहरु तमाम यो टेलिभिजन कर्मीहरु प्रति म आभारी छु। थ्यांक यू सो मच।